अहिले अब लगभग लगभग नम्बर वानमा त पुण्यदाई हुनुहुन्छ अहिले नम्बर वानमा त पुण्यदाई हुनुहुन्छ अहिले नम्बर वानमा त पुण्यदाई हुनुहुन्छ अहिले ल आउनुहोस् हजुर आउनुहोस् 3500 कतिले के भन्नुहुन्छ सर अब त्यो पैसा के गर्नुहुन्छ के गर्नुहुन्छ यता पनि लुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेर कहाँ के गर्नुहुन्छ 2-4 लाख रुपियाँ पैसा आउँदैमा यहाँ के अब तपाईँको अब त्यस्तो त्यो अचम्मै पर्नु पर्ने कुरा छैन नि त 2-4 लाख भने यसो उसो गर्छ 2-4 लाख भने यसो उसो गर्छ 2-4 लाख भने यसो उसो गर्छ बाइक त्यहाँ थोत्रो भइरहेको छ तपाईँले देखिहाल्नु भएको छ सेतो धुवा फालिरहेको छ अर्को कालो धुवा फाल्ने बाइक पनि ल्याउनु पर्यो 2500 3000 3500 भन्नु परेको छ घाँटी दुखिरहेको छ आँखामा अब निन्द्रा पुगिरहेको हुँदैन त्यो भएको भएर पनि सबैलाई एउटा इन्टरटेनमेन्ट दिएको छ फुलफुले छ पोटमा काठमाडौँका जोडीहरू भेटे नगरकोटमा फुलफुले छ पोटमा काठमाडौँका जोडीहरू भेटे नगरकोटमा हेर्नुहोस् हाम्रो कार्यकर्ताले त्यसो गरे होइनन् भन्ने हामीले लागिरह हामी भनेको माओवादी पार्टी भन्ने इमान्दार हो हामीले त्यस्तो कहिले पनि गर्दैनौँ जनताको हित नै काम गर्छौँ भन्ने हामीले लगाइरह अब हामीले हिजो 10 बजे जनयुद्ध गर्दा त दर्शकबिन नमस्कार अनि स्वागत छ हामी 2 च्यानल छौँ टाइम्स अफ मिडिया र खबर नेपाल टिभी दर्शकहरूले हेर्दै हुनुहुन्छ र आज हाम्रो फ्रेममा तिलक कार्की नेपाली चार्ली भनेर चिनिएका व्यक्तित्व हुनुहुन्छ र पछिल्लो समय नेपालमा विभिन्न कलाका क्षेत्रबाट उहाँहरू एक्टिङ गर्दै आफ्नो कलालाई प्रस्तुत गर्दै मिडियाहरूमा छाइरहेको व्यक्ति हुनुहुन्थ्यो र अहिले केही हप्ता उहाँ हराउनु भएको छ र आज खास गरी उहाँसँग हामी कुराकानी गर्नेछौँ चार्लीजी स्वागत छ हजुर धेरै धन्यवाद टाइम्स अफ मिडिया र खबर नेपाल टिभी दुवैजनालाई म धन्यवाद दिन चाहन्छु यो पछिल्लो हप्ता तपाईँ देखिनु भएको छैन सामाजिक सञ्जालमा मिडियामा तपाईँ कहाँ हुनुहुन्छ कता हुनुहुन्छ के छ खबर अब नदेखिने भनेर म छप्पै हराएर जेलैमा चरी जेलैमा भनेर त्यो जेलैमा गएको त होइन होइन विष्णु माझी चाहिँ गोप्य रूपमा हराउन खोजेको पनि होइन अब तपाईँले युट्युबमा देख्नु भएन टिकटकमा त 24 देख्नु भएको छ 12-1 बजीसम्म पनि देख्नु भएको छ र पुण्य दाइ र हामी अहिले टिकटकमा छाइरहेका छौँ त्यो भएको भएर केही समय हामी टिकटकको कारणले गर्दा पनि युट्युबमा भन्दा बढी अहिले त अब टिकटक धेरैले चलाउनुहुन्छ नि त सामाजिक सञ्जालहरूमा तिलक कार्की र पुण्य गौतम नआएपछि केही व्यक्तिहरूले पनि भनेका छन् कि पुण्य गौतम त सामाजिक सञ्जालमा आएनन् आएनन् उनका सुखे सचिव तिलक कार्की पनि हराए भनेर भनिरहेका छन् तपाईँले महिनामा अथवा यो हप्ता चाहिँ टिकटकबाट कति आर्जन गर्नुभयो कति कमाउनु अब मैले छुट्टै त चलाइरहेको छैन पुण्य दाइ र हामी सँगै बस्छौँ लगभग 4-5 लाख जति अहिले अब हप्ता 10 दिनमा 2-4 लाख रुपियाँ जम्मा भयो होला त्यस्तै तपाईँको अकाउन्टमा मात्रै तपाईँको खातामा मात्रै कति जम्मा होइन मेरो त मैले छुट्टै चला होइन मैले त रमाइलो र इन्टरटेनमेन्टको लागि मात्रै मेरो टिकटकमा भिडियोहरू हालिरहेको हुन्छु अहिलेसम्म तपाईँले दर्शकको माया पाउनुभयो कति फलोवर्स बनाउनु भएको छ कति छन् त्यही 5-10 हजार जति पुगिहाल्छ भनेपछि नेपाली चाहिँ समाजमा अहिले नेपाली उसमा चाहिँ माध्यममा चम्काइरहनु भएको छ टिकटकको माध्यमबाट अब चम्काइएको भनौँ या चम्किएको भनौँ अब त्यो त्यही नै हो हजुर त्यस्तै हो अब यो लाइभ बस्दाखेरि कति मान्छे आउँछ मेरोमा कि तपाईँको मेरोमा त अब 200-500 यस्तै आउनुहुन्छ हजुर धेरैजना रोजहरू गिफ्टहरू फालेका फालेकी छन् दर्शकहरू अलिअलि दिइरहनु भएको छ अब देश विदेशबाट अब सबै साथीहरू आउनुहुन्छ मन पराउनुहुन्छ धेरैले माया गर्नुभएको छ चौतर्फी सबै टिकटक लाइभमा बस्दाखेरि सबभन्दा धेरै ठुलो गिफ्ट फाल्ने कुन चाहिँ व्यक्तिले फाल्नु भएको छ कुन आइडीबाट फाल्नु भएको छ एकपल्ट नाम लिनु होइन अब सबैले गिफ्ट दिने भने त पुण्य दाइकै आइडीमा हो किनभने हामी एकमुष्ट त्यहाँ बसिरहेका हुन्छौँ र त्यहाँ अब आइरहेको हुन्छ त्यो भएर त्यहाँ यसले यति दियो भनेपछि पुण्य दाइले त्यो पाएको चाहिँ जुन पैसा छ त्यो बाँध्नुहुन्छ के हो अब त्यो अब अलिअलि त मलाई पनि दिइहाल्नुहुन्छ पछि निकालेर अब अलिअलि उहाँले पनि चलाउनु पऱ्यो अलिअलि समाजसेवीमा खर्च हुन्छ यताउता गर्दा अब त्यही हो क्या तपाईँको यसो उसो गर्दा सकिहाल्छ नि तपाईँको अब यहाँ 1 करोड 1 अरब रुपियाँ अब कतिले के भन्नुहुन्छ सर अब त्यो पैसा के गर्नुहुन्छ कहाँ के गर्नुहुन्छ 2-4 लाख रुपियाँ पैसा आउँदैमा यहाँ के अब तपाईँको अब त्यस्तो त्यो अचम्मै पर्नु पर्ने कुरा छैन नि त 2-4 लाख भने यसो उसो गर्छ बाइक त्यहाँ थोत्रो भइरहेको छ तपाईँले देखिहाल्नु भएको छ सेतो धुवा फालिरहेको छ अर्को कालो धुवा फाल्ने बाइक पनि ल्याउनु पऱ्यो यहाँ त कतिले के भनिरहेको छ नेपाली चार्ली र पुण्य गौतमले पार्किङ पनि बनाइसके कार भित्राउनलाई विभिन्न चाहिँ उहरू गराइरहेका छन् घरहरू बनाउनलाई झगडा हेरिरहेका छन् टिकटकबाट अमूलले चाहिँ पैसाहरू कमाइरहेका छन् उनीहरूलाई बाहिर निस्कनु पर्छ छैन टोइलेट बाथरुम जानु पर्छ छैन यस्ता खालको कुराहरू बोलिरहेका छन्
होइन अब यस्तो छ तपाईँको अब धेरै थोरै कमाइएको होला तर यहाँ अब कार पार्किङै हेर्न हिँडे भन्नलाई त त्यहाँ पार्किङ त अब एउटा कार मात्रै हो भने त जहाँ पनि पार्किङ गर्न सकिन्छ यहाँ सयौँ कार आउनलाई जस्तो कुरा भयो र अर्को कुरा भनेको तपाईँको टिकटकमा दुई चार दिन बस्दै म भत्तै कमाउनलाई नेपाल सरकारमा जस्तो सरकारले जस्तो बाहिर विदेश अमेरिका जापानबाट चाहिँ त्यहाँको सरकारले अब करोडौँ रुपियाँ डलर हामीहरूलाई अनुदान दिने होइन किन हामीले त्यहाँ दर्शकको मन जितेर उहाँले मन पराएर र आफ्नो फ्यान फलोवर्सहरूले हामीहरूलाई गिफ्ट दिनुहुन्छ र त्यो अनुसार हामीले धेरै थोरै कमाउने हो त्यो भएको भएर उहाँले इन्टरटेनमेन्ट दिइरहेका हुन्छौँ त्यहाँ पनि मेहनत छ ल आउनुहोस् हजुर आउनुहोस् 2500 3000 3500 भन्नु परेको छ घाँटी दुखिरहेको छ आँखामा अब निन्द्रा पुगिरहेको हुँदैन त्यो भएको भएर पनि सबैलाई एउटा इन्टरटेनमेन्ट दिएको छ र त्यो भनेको एउटा कलाकारले पनि गर्नुपर्ने कुराहरू पनि हो जस्तै हामीले अब फिल्ममा टेलिफिल्ममा पनि डाइलेक्ट बोलेर केही पारिश्रमिक लिएका हुन्छौँ तपाईँको स्टेज कार्यक्रममा गएर पनि हामी त्यहाँ बोलेरै इन्टरटेनमेन्ट दिएर केही अब दर्शकहरूले दिनुभएको छ भने त्यहाँ टिकटकमा पनि हामीले इन्टरटेनमेन्ट दिएका छौँ बोलेका छौँ त उहाँले अब धेरै थोरै दिनुभएको छ त्यो भएको भएर पनि त्यो हो र धेरै थोरै कमाइ भइरहेको छ कसैको समय एउटा कलाकार क्षेत्रमा लागेको व्यक्तित्व धेरै गीत सङ्गीतमा पनि यहाँको समय गयो र धेरै एउटा राष्ट्रिय गीतहरूदेखि लिएर यहाँले चाहिँ एउटा सङ्गीत क्षेत्रमा पनि जसरी आफ्नो चाहिँ समय दिनुभएको छ अब टिकटकलाई फस्टाएर लैजान माथि बढाउन तपाईँहरूकै भूमिका रहनेछ त नेपालमा अहिले अब लगभग नम्बर वानमा त पुण्यदाई हुनुहुन्छ अहिले जुन अब यो टिकटकमा नम्बर वान भन्नाले उहाँ त वर्ल्डकै नम्बर वानमा जानुहोला भन्ने जस्तो देखिरहेको छ त्यस्तै छ बाहिर विदेशबाट पनि व्यापक तपाईँ चाहिँ नेपालको नम्बर वान उहाँ चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल नम्बर वानमा पर्ने हो उहाँ यस्तो छ उहाँ तपाईँको अहिले टिकटकबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरमै पनि उहाँको नाम गइसकेको छ किनभने धेरै विदेशीहरूले पनि उहाँसँग कुराकानी गर्नुभएको छ विदेशीहरूले पनि ड्वेट गर्नुभएको छ र म भनेको टिकटकबाटै नम्बर वान जाने भन्ने त कुरो हुँदैन किन त्यति धेरै दम ममा छैन किन जति पुण्य दाईले सक्नुहुन्छ त्यो म सक्छु भनेर दाबी गर्न मिल्दैन म उहाँभन्दा तलको हो उहाँभन्दा मुनिको हो र उहाँको जति ज्ञान उमेरले पनि छैन र हरेक कुराहरूबाट पनि छैन होला कम छ होला जस्तै मैले चाहिँ पुण्य गौतमको स्वकीय सचिव तिलक कार्की बनाउने राजनीतिमा धोको थियो पुण्य सरको अहिले टिकटकबाटै स्वकीय सचिव पुरा गर्नुभएको हो त होइन होइन त्यो होइन उहाँ राजनीतिकर्मी नै हो उहाँ राजनीतिमै हुनुहुन्छ किनभने अहिले टिकटक उहाँको एउटा सोख हो र उहाँले केही समय टिकटक चलाउनु हो भन्दैमा उहाँलाई टिकटकमै भनेर टिकटकै सङ्ख्या दिन मिल्दैन उहाँ एउटा युवा नेता हो राजनीतिमा पनि सक्रिय हुनुहुन्छ र अहिले टिकटकमा हुनुहुन्छ पछि तपाईँको राजनीतिमा हुनुहुन्छ र उहाँ जहिले राजनीतिमा जानुहुन्छ म स्वकीय सचिव भए पनि हुँला सचिवै भए पनि हुँला अब जे होला त्यो भोलिको कुरा हो र आज चाहिँ म एउटा कलाकारको रूपमा छु अनि तपाईँले पछिल्लो अवस्था तपाईँले पछिल्लो समय तपाईँले बजारमा ल्याउनु भयो नि एउटा गीत त्यो गीत चाहिँ को एक टुक्का हाम्रो दर्शकलाई चाहिँ गाएर सुनाइदिनु लुटेर यता पनि लुटेरा उता पनि लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेर लुटेरालाई देश निकाला गरौँ कुटेर युवा नेता पुण्य दाई जनताको पीडा सुन्ने दाई देश बनाउने कुल मान्दै उज्यालो दिन्छन् सबैलाई धानको भुसैले देश बिग्रियो घुसै घुसैले धानको भुसैले देश बिग्रियो घुसै घुसैले देश घुसै घुसले बिग्रियो भन्नुहुन्छ धानको भुस आफूले खानुहुन्छ अनि चाहिँ समय टिकटकमा दिनुहुन्छ अनि देश कसरी बल्न होइन यस्तो हो तपाईँको धानको भुसैले भन्नुको अर्थ के भन्दा जनताले चाहिँ अब मरिमरी फाँटमा काम गरेर त्यसपछि तपाईँको त्यो धान काटेर त्यो भुस छरेर सरकारलाई कर तिरेका छन् उताबाट त्यो घुसबाट तिरेको पैसा यता घुसमा बिकेको छ त्यो भएको भएर पनि राष्ट्र निर्माण हुन पनि कुरा जनताको करको त दुरुपयोग भएको छ त्यो भएको भएर पनि म सबैलाई भन्न चाहन्छु अब हामी त यस्तो हो तपाईँको हामीलाई जति टिकट टिप्पणी गर्नुहुन्छ देश बिगार्नेमा पनि हाम्रो हात छैन सपार्नमा पनि छैन किनभने हामी कुनै सरकारको नेतृत्व होइनौँ हामी भनेको अब पुण्यदाई पनि अहिले अब एउटा युवा नेतामा हुनुहुन्छ उहाँ पनि सत्तामा पुगिसक्नु भएको व्यक्तित्व होइन पुग्नलाई बाँकी छ र म एउटा कलाकार हुँ कलाकार भनेको एउटा मैले जनताको यथार्थ आवाजहरू हो जनताले परेका समस्या देशमा भएको कुराहरू देश विकास कसरी गर्ने देशमा समृद्धि कसरी ल्याउने भन्ने कुरा त एउटा त देशको त एउटा जिम्मेवार बोकेको छु मैले एउटा कलाकार भनेको राष्ट्रको गहना भनिन्छ तर हाम्रो गभर्मेन्ट र हाम्रो सरकारले कुनै चिजमा पनि जिम्मेवार लिएको अवस्था छैन जस्तै तपाईँको अहिले अब एउटा नेपाली चालीको रूपमा जति अहिले फेमस छु मलाई अहिले विदेशमा पनि मेरो धेरै चर्चा छ मलाई अमेरिकाबाट पनि केही कुइरेहरूले मलाई टेलिफोन गर्नुभयो हाउ नेपाली चार्ली भनेर उहाँले मलाई एकदमै गर्दाखेरि अहिले अमेरिका भनेर उहाँले कुरा गर्दाखेरि तपाईँ अहिलेसम्म मेरो एउटा सामाजिक माध्यममा डिजिटल माध्यमबाट युट्युबमा बोल्दै गर्दा बरु चिनेनन् बरु टिकटकबाट चाहिँ आएँ
टिकटकमा यस्तो टिकटकबाटै आयो भन्दा पनि पहिला युट्युबबाट पनि फेमस त युट्युबबाटै हो, पहिलो त युट्युब हो किनभने युट्युबले उहाँले चिनिसक्नु भएको थियो र टिकटकमा त हेर्ने बित्तिकै हो चारैलाई टिकटकमा पनि देखियो भन्ने कुरा गर्नुभयो र त्यो भएको भएर मलाई विदेशीहरूले पनि मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ किनभने जस्तै तपाईँको अब पुण्य दाईकोमा त म सधैँ बसिरहने त्यो भएर त्यो अब इन्टरनेसनलमा उता जाने भइसकेपछि कुइरीहरूले पनि हेर्नु भएको रहेछ हौ नेपाली चार्ली गुड यु अमेरिका भनेर उहाँले जुन कुरा गर्नुभयो र बाहिरबाट पनि सर अमेरिकातिर आउनुपर्छ भनेर पनि एउटा कार्यक्रमको लागि विभिन्न आह्वान गर्नुभएको छ त्यो भएको भएर पनि म एउटा धेरैले मलाई त्यो संज्ञा दिइसक्नु भएको छ र तपाईँ डिटो चार्ली नै हुनुहुन्छ तपाईँ चार्लीको पुनर्जन्म नै हो भनेर कतिले भन्नुभएको छ भने कतिले तपाईँ कसरी पुण्य गौतम अमेरिका जाने बेला तपाईँलाई पनि लाने भयो उहाँ सँगसँगै त अब हामी त दाजुभाइ नै हो त्यो भएको भएर अहिलेसम्म कहीँ पनि छुटेको अवस्था छैन र हाम्रो त एउटा भगवान्ले पनि जोडी मिलाइदिनु भएको एउटा जुरेको हो त्यो भएको भएर पनि हाम्रो दाजुभाइको सम्बन्ध कहिले पनि टुट्दैन उहाँ अमेरिका जाँदा अमेरिका पनि म गइहाल्छु त्यो त सँगसँगै हामी जहाँ पनि भइहाल्छौँ र त्यो बाहेक मेरो कलाकारिताको पाठमा भनेको म एउटा चार्ली प्याटर्नमै अब नेपाली चार्ली भएर तपाईँको यो किनभने तपाईँको मलाई अस्ति केपी ओलीजीले पनि राम्रै तारिफ गर्नुभयो र तपाईँको थुप्रै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहबहादुर देउवा सबैले पनि मलाई एउटा हौसला त दिनुभएको छ तर सरकारबाट जति कलाकारले हुनपर्ने सहयोग किनभने म एउटा वान पिस क्यारेक्टर हो नि त तपाईँको इन्टरनेसनल वर्ल्ड मलाई सबैले भन्नुहुन्छ सर त अहिलेको युगमा पनि चार्ली देख्न पाइयो तपाईँ चार्ली जन्मिनुभयो सर तपाईँ पछि अर्को चार्ली जन्मिन्छ होला कि हुँदैन भनेर पनि सोध्नुहुन्छ र अर्को कुरा भनेको सबैले मन पराउनु भएको छ किनभने तपाईँको हिजोको दुनियाँमा हिजो त्यतिखेर के थियो नेट इन्टरनेटको प्रशस्त थिएन हाम्रो हातमा मोबाइल थिएन तर पनि विश्वमा चार्लीको कमेडी भनेको ब्ल्याक एन्ड व्हाइटमा हेरिन्थ्यो हामीले त्यो साइलेन्स प्याटर्न ब्ल्याक एन्ड व्हाइटमा त्यतिखेर पनि धेरै फेमस थियो भने अबको युगमा त साइलेन्स कमेडी यो इन्टरनेटको जमानामा सम्पूर्णले हेर्छन् त्यो भएको भएर त्यो एउटा बहुमूल्य कमेडी हो र म अब एउटा नेपाली चार्ली भनेर वर्ल्ड इन्टरनेसनल अब लगभग केही समयपछि एक डेढ वर्षपछि युके पनि म प्रस्थान हुँदैछु र वर्ल्डमै गएर म एउटा अध्ययन गरेर नेपाली चार्ली भनेर नेपालको नाम वर्ल्डमै चिनाउने भनेर मैले एउटा तयारी गरेको छु तर म अब एउटा गरिबीमा छु एउटा गरिबको छोरो सहयोग छैन व्यापार बिजनेस केही छैन मेरो त्यो भएको भएर एक्लो हुँदा मलाई अहिले अब ड्रेसहरू सिलाउँदैछु म्युजिकहरू तयार गर्दैछु अध्ययनमा पनि मलाई अलिकति अब खर्चकै कारणले गर्दा चार्ली समस्या अब दर्शकहरूले चिन्दै गर्दा र अब एउटा अन्तर्राष्ट्रिय लेभलमा तपाईँ एउटा चुन्दै गर्दा पुग्दै गर्दा चार्लीको ससम्यानको चाहिँ जुन एउटा नाटकीय एङ्करिङ छ नि नाटकीय अभिनय भन्छ नि त्यो चाहिँ कस्तो छ एउटा घरदेखि होइन अब यस्तो चार्लीको त तपाईँको अब त्यही यो अब नबोलिकन यो एकदम रिक्सी कमेडी भन्छ यसलाई र यो भनेको आफैमा गाह्रो कमेडी हो जति बोलेर जहाँ पनि हँसाउन सकिन्छ तर यसको लागि भनेको यो साइलेन्स भनेको म्युजिक मिलाउनु पऱ्यो ट्याङ्डेङ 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 अब त्यो एकदमै त्यही हो अब ट्याक्क लाएर अब तपाईँको यो कमेडी गर्दाखेरि ट्याक्क ट्याक्क अब मानौ न यसरी यहाँ बसिरहेको छ अब ट्याक्क यता कोही मानौ न एउटा नानी आएर बसिन् मानौ होइन अनि त्यसपछि ट्याक्क लाएर अचम्म अब म एकछिन नबोलिकन ट्याक्क गर्छु अब यो प्याटर्नहरू हुन्छ त्यसपछि बिस्तारै टक्क गएर अब यही प्याटर्नहरू हो र यो यो अब तुरुन्तै यो गर्नलाई गाह्रो छ अहिले यत्तिकै गर्दाखेरि एकदमै जति बोलेर कमेडी गर्न सकिन्छ यो गाह्रो कमेडी हो त्यो भएर यसलाई सबै त्यही अनुसार नै अब स्टेजमा गर्दा त्यो अनुसारको म्युजिक त्यो अनुसारको ड्रेस त्यो अनुसारको एक्सपिरियन्सहरू त्यो अनुसारको खिचाइहरू हुन्छ त्यो अनुसारको सबैले चिजले पनि सेट लगाएर नै यो यसलाई त्यो तरिकाले प्ले गर्ने एउटा कमेडी हो त्यो भएको भएर मैले नेपालमा एउटा मलाई नेपाली चार्ली घोषणा दर्शकले गरिदिइसक्नु भएको छ र तपाईँ डिटो चार्ली नै हो चार्लीकै पुनर्जन्म हो तपाईँ त्योभन्दा फरक छैन भन्नुहुन्छ लुक्स पनि मेरो त्यस्तै छ हाउभाउ कटाक्ष त्यस्तै छ तर म अहिले धेरैले मलाई अब किन तपाईँ क्यारेक्टरमा आइरहनु भएको छैन भनेर पनि सोध्नुहुन्छ अहिले अब यस्तै हो म अब एउटा गरिब परिवारको मान्छे धेरै सङ्घर्ष म कलाकारिताको लागि गरेर म चार्ली भनेर अब एउटा नेपाली भर्जनमा ल्याउँदैछु क्यारेक्टर नेपाली चार्ली भनेर पुतलीगत मिलाएर नेपाली टेलिसिरियल र नेपाली फिल्ममा अभिनय गर्दा डाइलेक्ट डेलिभरीमा एउटा क्यारेक्टर जान्छ भने अर्को एउटा नोबेलिकन हँसाउने हप्ताको एकचोटि 10-15 मिनट साइलेन्स भाग जान्छ त्यो जो उसले पनि हेर्नुहुन्छ त्यो भोलि विश्वमै त्यो कमेडीलाई अब सेकेन्ड चार्ली पनि जन्मिएछ है भनेर विश्वमै पनि त्यो कमेडीलाई हेर्न सक्नुहुन्छ त्यो तरिकाले मैले प्ले गर्न लगाएको छु र एकदमै कमेडीको मार्केट आउने छ त्यही अब अहिले सुरु सुरुमा अब आर्थिकको समस्या भइरहेछ भुइँचालोपछि अब त्यही अब एक्लो मान्छे अब प्रयास त मेरो त कोही पनि छैन अब अलिअलि कमाएको त खाँदा हिँड्दा ठिक्क भइरहेको छ अलिअलि यही नै हो पैसा आउने स्रोतहरू त्यति छैन त्यो भएको भएर पनि लगानी नगरी कहीँ पनि हुँदैन तपाईँको प्रत्येक एपिसोड चार्लीको साइलेन्सको लागि मात्रै प्रति एपिसोड 50,000 खर्च हुन्छ
हिसाब किताब गर्दा 50,000 रुपैयाँ खर्च हुन्छ. सुरु सुरुमा त लगानी नै गर्न पऱ्यो, पछि पो बिस्तारै युट्युबबाट आउँदै गर्छ त. त्यो कुरा छ. अब ड्रेसहरू डिजाइन गर्न यताउता गर्दा मात्रै मेरो 1.5 लाख रुपियाँ खर्च छ. त्यो भएको भएर पनि अलिक तत्काललाई अब अलिकति बजेटिङ पनि छैन. अब दसैँ तिहारपछि बजेटहरू जुटाउँदैछु, सहयोगहरू गर्दैछु. त्यसपछि म बिस्तारै आफ्नो क्यारेक्टर बाई क्यारेक्टर गएर म त्यसमै त्यो तरिकाले पनि जान्छु. अनि अब हाम्रो दर्शकलाई अझै रमाइलो दिनलाई अब तपाईँको एउटा कला क्षेत्र त्यसपछि लिएर अभिनयको कुराहरू रह्यो र अहिलेसम्म मन जित्नु भएको छ र जित्नुहुन्छ भन्ने हाम्रो आशा पनि छ. अब चाहिँ दर्शकलाई अर्को इन्टरटेनमेन्ट दिनलाई तपाईँको एउटा अर्को गीत पनि जाओस् न, मिठो गीत जाओस्. अस्ति तपाईँले एउटा गाउनु भएको थियो नगरकोटमा दुध हामी दुध जोरी भन्ने. अब तपाईँ त बिहे गर्ने कहिले हो थाहा छैन, बिहे नगरे पनि बिहेको स्मरण गरेर त्यो जोरी भएर नगरकोट घुम्न गएको एउटा गीत गाउनु पऱ्यो. हे काठमाडौँका ती जोडीहरू नगरकोटमा भेटिएके गरू, फुलफुले छ बोटमा, फुलफुले छ बोटमा, काठमाडौँका जोडीहरू भेटे नगरकोटमा, फुलफुले छ बोटमा, काठमाडौँका जोडीहरू भेटे नगरकोटमा. ए भर्खर भर्खर एसएलसी दिएको घरमा कुरो चल्दैछ बिहेको, फुलफुले छ बोटमा, फुलफुले छ बोटमा, काठमाडौँका जोडीहरू भेटे नगरकोटमा. यो गीत पनि चाँडै आउँदैछ किनभने मैले एउटा शब्द सङ्गीत, किनभने मेरो आमाको काग प्यारो छ पनि त्यत्तिकै अहिले 1 मिलियन लोकप्रिय बन्यो गीत. अब एउटा त्यसको अहिले लेटेस्ट भर्जन पनि मैले अब ल्याउन खोजिरहेको छु. अलिकति लगानी अब कम कम भइरहेको छ, गाह्रो भइरहेको छ. अहिले कलाकारिता क्षेत्रमा अब सुटिङहरू छैन, म्युजिक भिडियोहरू धेरै छैन, कार्यक्रमहरू छैन, स्टेज प्रोग्रामहरू छैन, विज्ञापन छैन. त्यो भएको भएर पनि अहिले कलाकारहरूलाई बाँच्न गाह्रो भइरहेको छ. अब अरू त अब अलिकति पुर्खौली धनी हुनुहुन्छ, साथ सहयोग पाउनु भएको भएर पनि टिकिरहनु भएको छ. र यहाँ एकदम ट्यालेन्टेड र इमान्दार कलाकार जो सङ्घर्ष गरबाट सडक लेभलबाटै अगाडि आउनुभएको छ. हुन त मान्छेले अहिले भन्छन् चार्लीजी तपाईँको यस्तो हाँसो मनपर्छ, तपाईँको स्माइल मनपर्छ, तपाईँकोलाई केही नबोले पनि तपाईँको अनुहार हेरेर हाँसो उठ्छ, तपाईँ यति धेरै हँसाउने मान्छे भनेर भन्नुहुन्छ. जो धेरै हँसाउने हुन्छ त्यो मान्छेको मनमा धेरै पीडा र चोट हुन्छ, होइन? धेरै पीडा र चोट सहेरै अरूलाई हँसाउने हो, जो धेरै ठक्कर खाएर. अब तपाईँ अन्त्यमा हुनुहुन्छ कार्यक्रमको अन्त्यमा, र धेरै दर्शकहरूले हेरिरहनु भएको छ, र प्रत्येक आत्मालाई तपाईँलाई हेरेर बसेका ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? अब म सबैलाई के भन्छु भन्दा, नेपाली चार्लीलाई मन पराइदिनु भएको छ. जुन एउटा मेरो उद्देश्य थियो, जुन एउटा चार्ली बनिसकेपछि एउटा सपना थियो, जुन चार्लीको लागि लगभग आधी जिन्दगी एउटा तपस्यामा म एउटा चार्ली बन्छु भनेर मैले बिताएँ. र मलाई तपाईँको सङ्घर्ष गर्ने क्रममा पनि मलाई धेरैले मलाई असहयोग गर्नुभएको थियो चार्ली बन्नलाई. किनभने मैले पहिला चार्ली बन्छु भन्दाखेरि मलाई सबैजनाले धेरैजनाले के भन्नुभयो भन्दाखेरि, यो चार्लीको क्यारेक्टर चल्दैन, यो चार्ली भन्ने त्यो हिजोको इतिहास हो र आजको इतिहासमा यो पद्दो छैन. हिजो तपाईँको यो त हलिउडमा बलिउडमा गर्दाखेरि उता सेट लगाएर हामीले सुटिङ गरिएको हो भाइ, यो आज नेपालमा त्यो सुटिङ गर्न सम्भव छैन र त्यो अनुसारको सेट लगाएर गर्न खर्चले पनि धान्दैन, त्यो भएर त कहिले पनि चार्ली बन्न सक्दैनस्, तँलाई त्यो कमेडी सम्भव छैन भनेर मलाई भन्नुभएको. तर मैले कसैको कुरा नसुनिकन आफ्नो एउटा सङ्घर्ष कहिले पनि छोडिनँ र आधी जिन्दगी मेरो सङ्घर्षमा गयो र अब पक्कै पनि सफलतामा पुग्छु होला. र अहिले धेरै मन पराइदिनु भएको छ, धेरै तपाईँको नेपालदेखि लिएर देश विदेशबाट धेरै प्रशंसा गर्नुहुन्छ सर, तपाईँको बिग फ्यान भन्नुहुन्छ. त्यो कारणले गर्दा पनि म खुसी छु र यहाँहरूले मन पराइदिनु भएको छ. सधैँ यसरी यहाँले माया र मन पराइदिनु भयो भने म अझ स्पेसल बन्दै गएर भोलि अबको युगको सेकेन्ड चार्ली नेपालमा जन्मिएको थियो, सेकेन्ड चार्ली भनेर जुन पहिलो चार्ली च्याप्लिनले इतिहास रचेर यो संसारबाट बिदा हुनुभएको थियो, म पनि नेपाली चार्ली भनेर इतिहास ओल्लाई एउटा नेपालमा नेपाली चार्ली जन्मेको भनेर यो देशलाई विश्वमा चिनाएर चाहिँ यो संसारबाट बिदा हुनेछ. दर्शकबिन तपाईँहरूले हेरिसक्नुभयो, अहिले हामीसँग नेपाली चार्ली नामले चिनिने व्यक्ति तिलक कार्की हुनुहुन्छ र पछिल्लो समय नेपाली समाजमा, नेपाली सञ्जालमा, नेपाली डिजिटल माध्यममा उहाँहरू आइरहनु भएको छ र भाइरल व्यक्तित्व पनि हुनुहुन्छ. र उहाँको साथमा आउने अर्को एकजना प्रसिद्ध व्यक्ति पुण्य गौतम, अहिले उहाँ आफ्नै घरमा बिजी हुनुहुन्छ र तपाईँलाई क्यारिकेचर गर्न पनि आउँछ. अब पुण्य गौतम सरको क्यारिकेचर गर्न आउँछ एउटा पुण्य गौतम सर. पुण्य सरको त अहिले गरे छैन, होइन? गरे छैन. तपाईँलाई कसको आउँछ राम्रो एउटा क्यारिकेचर गरिदिनु पऱ्यो, होइन? म शेरबहादुर देवाजीको ऊ गर्न चाहन्छु. जस्तै अस्ति म बालुवाटार पनि उहाँलाई भेट्न गएको थिएँ र अस्ति हाम्रो घम्साघम्सीको क्रममा जुन एउटा चार्लीको प्रस्ताव लिएर गएको थिएँ म, अनि तपाईँको अब केपी ओलीजीले पनि भेट्नुभयो, माधव नेपालजीले पनि भेट्नुभयो, लास्टमा शेरबहादुर देवाजीले प्याटर्न बुझ्नु भएन. अब उहाँले भनेको कुरा मैले बुझिनँ. जस्तै तपाईँको त्यहाँ गएको होइन,
अब म पनि त्यो अब पहिलो उहाँ जाने बित्तिकै उहाँको पिएजीले फेरि साइलेन्स कमेडीमा चाहिँ शेरबहादुर देवजीलाई भनिदिनु पऱ्यो भन्नुभयो। अनि त्यसपछि मैले साइलेन्स प्याटर्नमा टक्कर नबोलिकन त्यो प्याटर्न दिएँ र त्यो भन्नुको मतलब मैले नमस्कार प्रधानमन्त्रीज्यू म नेपाली चार्ली भनेर साइलेन्समा र म चार्ली भनेर अब एकदम इन्टरनेसनल हुन चाहन्छु यो देशमा एउटा विश्वको चार्ली एउटा नेपालमा अहिले जन्मिएको छु भनेर भनेर भने मैले। अनि त्यसपछि उहाँले अहिले फेरि मैले मैले भोलि भोलि कहिले मैले मैले भत्र भयो भन्नु अब त्यो शेरबहादुर देवको ठाउँमा यो आइसकेपछि यस्तो नभने भन्ने कुरो त हुँदैन नि त हामी त नेपाली काङ्ग्रेसले गएर गएर म प्रधानमन्त्री भएपछि जनताको लागि धेरै मैले राम्रो गरिरहेको भन्नुभयो। अब त्यसपछि अब लास्टमा गएर तपाईँको निर्णय गर्ने बेला हो अब अन्तिममा गएर फाइनलमा अब के निर्णय भयो भन्दा केही न केही ल हेर्नु यता न उता हातमा जुत्ता भन्ने कुरो त्यहाँ आयो किनभने अब मेरो एक्सपिरियन्स शेरबहादुर देवालले बुझ्नु भएन उहाँले बोलेको मैले बुझ्ने भएन त्यो भएको भएर अहिलेलाई यो काम तत्कालै क्यान्सल गरियो र क्यान्सल गरेर अब पक्कै पनि शेरबहादुर देवालले यो मेरो कुरा बुझ्नुहुन्न कि केपी ओली कि माधव नेपाल अरू नै प्राइम मिनिस्टर भएपछि मात्र यो प्रस्ताव लिएर जान्छु भनेर मैले यो प्रस्ताव नै क्यान्सल गरेर आएँ। र आज हामीसँग तिलक कार्की हुनुहुन्छ र तपाईँले अहिलेसम्म यो भिडियो हेर्नुभयो र कतिको इन्टरटेनमेन्ट दियो भिडियोले यदि मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर अगाडि अगाडि पुऱ्याइदिनु होला धेरै धेरै माफ पुऱ्याइदिनु। अन्तिममा म बाबुराम भट्टराईको गर्नमा चाहिँ बाबुराम भट्टराईको चाहिँ उहाँले स्वरमा क्यारिकेचर एकजना पत्रकारले सोध्नु भएछ बाबुराम भट्टराईजीलाई बाबुरामजी तपाईँ त यत्रो 10 वर्ष जनयुद्ध गर्नुभयो ठाउँ ठाउँमा बन्दुक पड्काउनु भयो अहिले आएर तपाईँ चाहिँ तपाईँका कार्यकर्ता धेरै भयो अरे तपाईँका कार्यकर्ता फोरी भयो अरे तपाईँका कार्यकर्ताले भित्ता भित्तामा पिसाब फेरेर सबै गनाउनी बनाएका छन् रे भनेर चाहिँ बाबुराम भट्टराईजीलाई पढ्न सोध्नु भएछ। हेर्नुहोस् हाम्रो कार्यकर्ताले त्यसो गरे होइनन् भन्ने हामीले लागिरह हामी भनेको माओवादी पार्टी भन्ने इमान्दार हो हामीले त्यस्तो कहिले पनि गर्दैनौँ जनताको हितमै काम गर्छौँ भन्ने हामीले लगाइरह अब हामीले हिजो 10 वर्ष जनयुद्ध गर्दा त जङ्गलमा फर्हुन्छ भनेर पोलिटिकमा पिसाब फेरेर खोला फ्याँक्या हौ भन्ने हामीले लगाइरह भनेर दिनुभएछ उहाँले किनभने यतिखेरसम्म महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि तिलक कार्की हुनुहुन्थ्यो हामीसँग नेपाली चालीले चिनेका प्रसिद्ध व्यक्ति फेरि अर्को पटक फेरि यहाँसँग कुराकानी गरेछु त्यस समयको लागि तपाईँलाई बिदा हुन चाहन्छु नमस्कार थ्याङ्क यू सो मच।